ल आज हामी यही स्टक डिभिडेन्डकै फेरि कन्सेप्ट बुझ्छौँ सेयर होल्डर इक्विटीमा। जस्तै स्टक डिभिडेन्डको हिजोकै हाम्रो यो कन्सेप्ट एकचोटि हेरौँ है त, अनि हामी अगाडि बढ्छौँ। जस्तै अब हाम्रो यहाँनिर हिजो स्टक डिभिडेन्डको के इफेक्ट भनेर हामीले पढ्यौँ। सेयर क्यापिटल स्टक डिभिडेन्ड माग्दा इन्क्रिज हुन्छ सेयर क्यापिटल, अनि पेड इन क्यापिटल प्रिमियम बढ्छ, रिटर्न अर्निङ घट्छ, सेयर होल्डर्स इक्विटीमा नो चेन्ज भनेर पढ्यौँ। नम्बर अफ सेयर इन्क्रिज हुन्छ, स्टक डिभिडेन्ड मागेपछि सेयर बढ्छ, र पार भ्यालु नो चेन्ज, र मार्केट प्राइस चाहिँ डिक्रिज हुन्छ भनेर पढ्यौँ हामीले हिजो। त्यस्तै स्टक स्प्लिटमा चाहिँ के हुन्छ, सेयर क्यापिटल पनि नो चेन्ज, पेड इन क्यापिटल पनि नो चेन्ज, रिटर्न अर्निङ पनि नो चेन्ज, सेयर होल्डर इक्विटी पनि नो चेन्ज। तर यहाँनिर बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट, स्टक स्प्लिटमा नम्बर अफ सेयर इन्क्रिज हुन्छ भने पार भ्यालु चाहिँ डिक्रिज हुन्छ, पार भ्यालु चाहिँ डिक्रिज हुन्छ र हाम्रो मार्केट प्राइस पनि के हुन्छ, डिक्रिज हुन्छ। हो, यति कुरा चाहिँ याद गर्नु पर्यो है। अब यो भन्दा बाहेक एउटा अर्को बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हाम्रो क्याश डिभिडेन्डको नि कुरा आउँछ है यहाँनिर। क्याश डिभिडेन्डमा चाहिँ के हुन्छ, जस्तै हिजोको हाम्रो कन्सेप्ट लिउँ। जस्तै हिजोको हाम्रो त्यही क्वेसनलाई हामी कन्टिन्यू गरौँ। जस्तै हाम्रो सेयर क्यापिटल भनेर हामीले 10 लाख एजुम गरेका थियौँ। 10,000वटा सेयर, 100ले 10 लाख, अनि सेयर प्रिमियम एडिसनल पेड इन क्यापिटल, सेयर प्रिमियम हामीले कति थियो, 2 लाख थियो। त्यही पहिलाकै पुरानै क्वेसनमा मैले कन्सिडर गरिरहेको छु। रिटर्न अर्निङ हाम्रो 8 लाख थियो। ल टोटल सेयर होल्डर इक्विटी भनेको हाम्रो 20 लाख थियो। ल अब यो 20 लाख भइसकेपछि अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्याश डिभिडेन्ड क्वेसन चाहिँ क्याश डिभिडेन्ड रुपिस मानौ 1 लाख डिक्लेयर्ड एन्ड पेड। ल क्याश डिभिडेन्ड डिक्लेयर गरेर पेड गर्यो, क्वेसनले यस्तो भन्यो हामीलाई। ल क्याश डिभिडेन्ड 1 लाख चाहिँ डिक्लेयर गरेर पेड गर्यो। अब स्टक डिभिडेन्डको इफेक्ट त हामीले सिक्यौँ, अगाडिको भिडियोहरूमा पनि छ, हेर्न सकिन्छ। र हामीले स्टक स्प्लिटको कन्सेप्ट पनि सिक्यौँ। अब क्याश डिभिडेन्डमा चाहिँ के हुन्छ, क्याश डिभिडेन्डमा भन्दाखेरि के हुन्छ भने हाम्रो ब्यालेन्स सिट हुन्छ। ब्यालेन्स सिटमा क्याश डिभिडेन्ड पेमेन्ट गर्दाखेरि हाम्रो क्यास ब्यालेन्स के हुन्छ, घट्छ। क्यास ब्यालेन्स हाम्रो पुरानो क्यास जे छ त्यो हाम्रो क्यास घट्छ। क्यास घटिसकेपछि हाम्रो टोटल एसेट्स त घट्ने भइहाल्यो। क्यास पुरानो क्यास हाम्रो ब्यालेन्स सिटको टोटल एसेट जुन थियो, अब हामीले क्यास पेमेन्ट गर्दाखेरि क्यास डिभिडेन्ड दिँदा हाम्रो क्यास घट्यो, क्यास घट्ने बित्तिकै टोटल एसेट्स घटिहाल्यो। अब यो साइड कम भयो, यो लाइबिलिटी साइड चाहिँ हाम्रो केही इफेक्ट भएको छैन। त्यही भएर यो टोटल एसेट्स घटिसकेपछि ब्यालेन्स सिट त बराबर बनाउनु पर्यो। बराबर बनाउन अब हामीले क्यास डिभिडेन्ड जतिकै घटेको छ त्यति पैसा चाहिँ हामी रिटर्न अर्निङमा माइनस गर्छौँ। भन्नुको मतलब क्यास पेमेन्ट गर्दा, क्यास डिभिडेन्ड दिँदा चाहिँ हाम्रो सेयर होल्डर इक्विटी चाहिँ के हुन्छ भन्दा पुरानो जे छ त्यही हुँदैन। यो कुरा याद गर्नु पर्यो। अब क्यास डिभिडेन्ड दिँदाको सेयर क्यापिटल भनेर अब सेयर होल्डर इक्विटी बनाउनु पर्यो भने सेयर क्यापिटल हाम्रो 10 लाखको 10 लाख नै हुन्छ। एडिसनल पेड इन क्यापिटल पनि हाम्रो 2 लाखको 2 लाख नै हुन्छ। तर रिटर्न अर्निङ चाहिँ हाम्रो 8 लाख थियो। 1 लाख क्याश डिभिडेन्ड माइनस भएर 7 लाख हुन्छ। टोटल सेयर होल्डर इक्विटी 19 लाख भयो। ल हाम्रो पहिलाको सेयर होल्डर इक्विटी 20 लाख थियो, क्याश डिभिडेन्ड पछाडि सेयर होल्डर इक्विटी हाम्रो 19 लाख भयो। अब क्याश डिभिडेन्ड दिँदा जहिले पनि हामीले के देखाउनुपर्छ, रिटर्न अर्निङबाट माइनस गर्नुपर्छ। यति कुरा बुझ्नु पर्यो है। र कहिलेकाहीँ हामीलाई क्वेसनले जस्तै क्याश डिभिडेन्ड हामीले 1 लाख पेमेन्ट गर्यो, यो 1 लाख त यहाँ माइनस गरिहाल्यौँ। एडिसनल इन्फर्मेसनमा यो वर्ष चाहिँ कम्पनीले नेट इन्कम 50,000 गरेको छ है, उसले आम्दानी 50,000 गरेको छ है भनेर दियो भने यो आम्दानी 50,000 चाहिँ उसले आम्दानी गरेको छ भने हामीले रिटर्न अर्निङमा ल्याएर राख्नुपर्ने हुन्छ। यदि त्यो वर्ष कुनै पनि पर्टिकुलर इयरभित्र यो जुन वर्षको डाटा हो त्यो वर्ष 50,000 आम्दानी गर्यो, डिभिडेन्डहरू बाँडेर यति पैसा 50,000 चाहिँ उसले रिटर्न गरेको छ है भनेर इन्कमको डाटा दियो भने चाहिँ हामीले रिटर्न अर्निङमा यो इन्कमको डाटा पनि जोडेर राख्नुपर्ने हुन्छ। हो, यसरी दिएको नेट इन्कम, क्वेसनले दिएको एडिसनल इन्फर्मेसनमा दिएको नेट इन्कम र क्याश डिभिडेन्ड भएको बेलामा चाहिँ हाम्रो पुरानो सेयर होल्डर इक्विटी जे छ त्यति नै फेरि हुँदैन। यो कुरा बुझ्नु पर्यो।
क्वेसनमा क्याश डिभिडेन्डको केस पनि छैन र क्वेसनमा हाम्रो नेट इन्कमको डाटा पनि छैन भने चाहिँ सेयर होल्डर इक्विटी अकाउन्ट पुरानो चाहिँ छ आफ्टर स्टक डिभिडेन्ड र आफ्टर स्टक स्प्लिट सेयर होल्डर इक्विटी अकाउन्ट सेम हुन्छ जहिले नि। क्वेसनमा नेट इन्कम पनि छैन र क्वेसनमा क्याश डिभिडेन्डको डाटा पनि छैन भने हाम्रो सेयर होल्डर इक्विटी बिफोर जे थियो आफ्टर पनि स्टक डिभिडेन्ड र आफ्टर स्टक स्प्लिट पनि सेम नै हुन्छ। तर क्याश डिभिडेन्ड र हाम्रो नेट इन्कम भएको बेला चाहिँ कहिले पनि सेयर होल्डर इक्विटी सेम हुँदैन, यो कुरा बुझ्नु पर्यो है त। अब यति कन्सेप्ट भइसकेपछि क्याश डिभिडेन्डलाई हामीले जहिले पनि रिटर्न अर्निङबाट माइनस गर्ने यो कन्सेप्ट बुझौँ र क्वेसनमा नेट इन्कम दिएको छ भने हामीले रिटर्न अर्निङमा जोड्ने यो कन्सेप्ट बुझौँ। अब मैले एउटा मोडल सेटको क्वेसनमा लिएर गइरहेको छु। मोडल सेटको क्वेसनमा एउटा क्वेसन हामी हेर्छौँ है त। जस्तै मोडल सेट हाम्रो यहाँनिर सेट एमा एउटा क्वेसन छ। सेट ए को क्वेसन मैले सारी जस्तै सेट एमा एकदम सर्टकटमा सारी 8% प्रिफरेन्स सेयर क्यापिटल भनेर हाम्रो 5 लाख छ। त्यसपछि कमन स्टक भनेर हामीसँग 15,000 सेयर, नम्बर अफ सेयर पनि लेखौँ कमन स्टकको 15,000 सेयर @100। कमन स्टकको भ्यालु हाम्रो 15 लाख छ। अनि हाम्रो एडिशनल पेड इन क्यापिटल प्रिफर्ड स्टक पनि छ, कमन स्टक पनि छ। प्रिफर्ड स्टकको हामीसँग छ 3 लाख, कमन स्टकको हामीसँग छ 4 लाख। अनि यो क्वेसनले यति अमाउन्ट जोडेर टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर लेखेको छ। टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर 27 लाख। यसरी पनि हामी गर्न सक्छौँ वा रिटर्न अर्निङ सिधै जोडेर टोटल सेयर होल्डर इक्विटी पनि लेख्न सक्छौँ वा सेयर क्यापिटल र प्रिमियम जोड्यो भने टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर पनि लेख्न सक्छौँ। 15 लाख र 5 लाख 20 लाख, 20 लाख र 7 लाख र 27 लाख। अब रिटर्न अर्निङ यसले लास्टमा जोडेको छ। रिटर्न अर्निङ भनेर हाम्रो 20 लाख। ल अब सेयर होल्डर इक्विटी भनेर क्वेसनले 47 लाख। 47 लाख हाम्रो डाटा यो छ। अब हाम्रो कन्डिसन हेरौँ है त। हाम्रो सेयर होल्डर इक्विटी यो छ। अब क्वेसनले अब हामीलाई के दिएको छ भन्दाखेरि ए नम्बर डाटामा यहाँनिर अब सम्पूर्ण यो कन्डिसनहरुमा क्वेसनले चाहिँ यहाँनिर सेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भनेर भनेको छ। यो सेयर होल्डर इक्विटी जुन क्वेसनले डाटा दिएको छ, मानौ यो 2000 हाम्रो 75 सालको डाटा दिएको छ। यो क्वेसनमा बुझ्नुपर्ने कुरा सुरुमा यो 2075 साल हो भने 2075 सालको सुरुमा यस्तो डाटा छ भनेर क्वेसनले यो डाटाहरु दिएको छ। अब यो 2075 सालमा यो बीचमा क्याश डिभिडेन्ड पनि दिएको छ क्वेसनले, यो बीचमा स्टक डिभिडेन्ड पनि दिएको छ, यो बीचमा स्टक स्प्लिट पनि गरेको छ, यो बीचमा इक्विटी शेयर होल्डरलाई क्याश डिभिडेन्ड पनि दिएको छ, प्रिफरेन्स शेयर होल्डरलाई नि क्याश डिभिडेन्ड दिएको छ, स्टक डिभिडेन्ड पनि बाँडिएको छ, इक्विटी शेयर होल्डरलाई क्याश डिभिडेन्ड पनि दिएको छ र स्टक स्प्लिट पनि गरिएको छ यो बीचमा। अब यो सबै इफेक्टलाई कन्सिडर गरेर एउटा शेयर होल्डर इक्विटी अकाउन्ट लास्टमा बनाउँ न त भनेर यो क्वेसनमा गरिएको क्वेसन चाहिँ त्यो। शेयर होल्डर एट द एन्ड अफ द इयर शेयर होल्डर इक्विटी अकाउन्ट प्रिपेयर गर बनाऊ भनेर क्वेसनले भनेको छ। तर यो हामीसँग सुरुको डाटा चाहिँ यस्तो छ, वर्षको सुरुको डाटा यिनीहरू छ। अब यो बीचमा के भयो, प्रिफरेन्स शेयर होल्डरलाई हामीले डिभिडेन्ड पनि दिएका छौँ, अनि स्टक डिभिडेन्ड पनि बाँडिएको छ, इक्विटी शेयर होल्डरलाई क्याश डिभिडेन्ड पनि दिएका छौँ र फेरि स्टक स्प्लिट पनि गरेको छ। यो सबै गरेर हामीले बनाउनु पर्यो। जस्तै ए नम्बरमा के भनेको छ, डिक्लेयर द क्याश डिभिडेन्ड 80,000 अन प्रिफर्ड स्टक भनेको छ। क्याश डिभिडेन्ड डिक्लेयर गरेर पेमेन्ट गर्यो है।
यो जर्नल गर्दा चाहिँ डिक्लेयर गरेको डेट र पेमेन्ट गरेको डेट फरक दुईवटा जर्नल गर्नुपर्छ। यो जर्नलमा म पछि कन्सेप्ट बुझाउँछु। अहिले चाहिँ जे होस् 80,000 डिक्लेयर गर्यो, घोषणा गर्यो केही समय अगाडि, आश्विन 1 मा घोषणा गर्यो 80,000 हाम्रो क्याश डिभिडेन्ड प्रिफर्ड सेयर स्टक होल्डरलाई। अनि त्यसपछि फर्स्ट कार्तिकमा पेमेन्ट गर्यो भनेको छ। अनि त्यसपछि फेरि फर्स्ट मङ्सिरमा डिक्लेयर 10% स्टक डिभिडेन्ड भनेको छ। डिक्लेयर गर्यो स्टक डिभिडेन्ड 10% अनि पेमेन्ट पनि गर्यो भनेको छ। अनि सीमा फेरि के भनेको छ, फर्स्ट मार्चमा के गर्यो, क्याश डिभिडेन्ड डिक्लेयर गर्यो भनेको छ कमन स्टक रियल ओनरलाई। त्यसपछि हाम्रो चैत्रमा के भनेको छ, 2-for-1 स्टक स्प्लिट गर्यो भनेको छ। 2-for-1 स्टक स्प्लिट क्वेसनले गर्यो भनेको छ। अब यो इफेक्टलाई अब हामीले यहाँनिर देखाउनु पर्यो है त। अब यो इफेक्टलाई हामीले यहाँनिर देखाउँदा अब फर्स्टमा, अब क्वेसनको फर्स्टमा ए नम्बरमा के भनेको छ भने प्रिफर्ड स्टकको क्याश डिभिडेन्ड डिक्लेयर क्याश डिभिडेन्ड, जस्तै मैले लेखेँ डिक्लेयर क्याश डिभिडेन्ड आरएस 80,000 गर्यो। कसले गर्यो भन्दा प्रिफर्ड स्टकले। अब यसको इफेक्ट के हुन्छ भन्दाखेरि यसले हाम्रो रिटर्न अर्निङ के गर्छ, घटाउँछ। यो बुझौँ है, यसले चाहिँ हाम्रो रिटर्न अर्निङलाई घटाउँछ। क्याश डिभिडेन्डले जहिले पनि हाम्रो रिटर्न अर्निङ घटाउँछ। अघि भर्खर हामीले कन्सेप्ट बुझायो, यसले यो 80,000 हामीले रिटर्न अर्निङमा माइनस गर्ने। अब बी नम्बरमा के भनेको छ, यो कन्सेप्ट बुझाइरहेको छु म। सेयर होल्डर इक्विटी अकाउन्ट त बनाउँछु, तिमीले यो वर्किङ नोट भनेर कन्सेप्ट बुझ्न सक्छौ, यो वर्किङ नोटमा लेख्न सक्छौ। यो कन्सेप्ट क्लियर भएपछि सेयर होल्डर इक्विटी, जस्तै यो सम्पूर्ण ABCD को डाटाले हाम्रो सेयर होल्डर इक्विटीमा कहाँ कस्तो असर गर्छ त थाहा हुनु पर्यो नि। अनि बल्ल सेयर होल्डर इक्विटी अकाउन्ट बनाउँछ। अब यो प्रिफर्ड स्टकको डिभिडेन्ड डिक्लेयर एन्ड पेड भनेको छ, डिक्लेयर क्याश डिभिडेन्ड यति एन्ड पेड पनि भनेको छ है, एन्ड पेड। ल अब यसले के प्रिफर्ड स्टक होल्डरको हो, यसले के गर्छ, रिटर्न अर्निङ घटाउँछ। ए नम्बरको यो। अब बी नम्बरमा के भनेको छ हेरौँ है त, स्टक डिभिडेन्ड 10% भनेको छ। अब स्टक डिभिडेन्ड 10% भइसकेपछि कमन स्टक हो, यो चाहिँ स्टक डिभिडेन्ड 10%, यो चाहिँ कमन स्टकको हो है। अब यसले कस्तो इफेक्ट गर्छ, अब यहाँ चाहिँ मार्केटको प्राइस, स्टक डिभिडेन्ड दिएको बेला मार्केटको प्राइस कम्पलसरी भनेको थियो, यहाँ मार्केटको प्राइस ₹180 दिएको छ। ल अब यसको असर के हुन्छ, अब यसको असर भनेको एउटा रिटर्न अर्निङ घट्छ। रिटर्न अर्निङ कतिले घट्छ, टोटल भ्यालु स्टक डिभिडेन्ड। अब 10% कमन स्टक होल्डरहरूको सेयर कति छ, 15,000 छ। 15,000 को 10% भनेको कति हुन्छ, 1500 हुन्छ। 1500 इन्टु 180 टोटल भ्यालु। यो टोटल भ्यालुले चाहिँ रिटर्न अर्निङ के हुन्छ, यो टोटल भ्यालुले रिटर्न अर्निङलाई के गर्छ, घटाउँछ है। रिटर्न अर्निङ घट्छ। कति अमाउन्टले घट्छ, स्टक डिभिडेन्ड भनेको 15,000 को 10% भनेको हाम्रो 1500 इन्टु 180 घट्छ। अब यो रिटर्न अर्निङ यतिले घटेसँगै अर्को हाम्रो के हुन्छ, यसको त तीनवटा इफेक्ट हुन्छ। सेकेन्डमा के हुन्छ, कमन स्टकको भ्यालु के हुन्छ, बढ्छ। अथवा सिधै प्लस र माइनस लेखिदिन्छु म। ल यो रिटर्न अर्निङ क्याश डिभिडेन्डले घट्छ। रिटर्न अर्निङ यो स्टक डिभिडेन्ड टोटल मार्केट प्राइस अनुसार स्टक डिभिडेन्डको सेयर 10% 1500 कसरी आयो, 10% स्टक डिभिडेन्ड भनेको छ 15,000 वटा सेयर टोटल छ। 15,000 को 10% 1500 इन्टु मार्केट प्राइस 180 हो। यो भ्यालु जति हुन्छ मल्टिप्लाई गरेर आएको, यसले हाम्रो रिटर्न अर्निङ घटाउँछ। त्यस्तै अब कमन स्टक बढाउँछ। कमन स्टकको भ्यालु कसरी बढ्छ भन्ने कुरा भयो यसको। कमन स्टकको भ्यालु भनेको जस्तै अब स्टक डिभिडेन्ड 1500 भयो, अब 180 मा पार भ्यालु भनेको कति हो, 1500 इन्टु 100 पार भ्यालु हो। यतिले कमन स्टक बढ्छ। त्यस्तै थर्डमा के हुन्छ, एडिसनल पेड इन क्यापिटल। एडिसनल पेड इन क्यापिटल। ल एडिसनल पेड इन क्यापिटल भनेको चाहिँ यो प्रिमियम, यो पनि के हुन्छ, बढ्छ। अब यो प्रिमियम चाहिँ कसरी बढ्छ भन्ने कुरा भयो, 1500 इन्टु 80 प्रिमियम। हेरौँ है कन्सेप्ट बुझौँ। 180 1500 इन्टु 180 रिटर्न अर्निङमा टोटल माइनस गरिदेऊ। त्यसपछि यो 180 मा त पार भ्यालु 100 हो, अनि बाँकी जति 80 छ त्यो त प्रिमियम हो। त्यही भएर 1500 इन्टु 100 कमन स्टकमा लगाएर जोड्नु पर्यो, यो कमन स्टकमा लगाएर जोड्नु पर्यो। अनि प्रिमियम 1500 इन्टु 80 चाहिँ हामीले पेड इन क्यापिटलमा लगाएर जोड्नु पर्यो। सक्यो। स्टक डिभिडेन्डको जहिले पनि इफेक्ट तीनवटा हुन्छ। एउटा हाम्रो स्टक डिभिडेन्डको टोटल मार्केट प्राइस अनुसार टोटल भ्यालु रिटर्न अर्निङमा माइनस गर्ने, अनि त्यो टोटल भ्यालुलाई दुई टुक्रा गर्ने, पार र प्रिमियममा। पार भ्यालुलाई कमन स्टकमा लगाएर जोड्ने, प्रिमियमलाई प्रिमियममा लगाएर जोड्ने। यो त अगाडिकोमा नि बुझ्यो, मैले यहाँ गरेको त्यही छ।
टोटल भ्यालु भनेको 1500 इन्टु 180 हुन्छ, रिटेन अर्निङमा माइनस गर्ने। अब यो टोटल भ्यालुलाई दुई टुक्रा गर्ने, पार भ्यालु र प्रिमियममा। पार भ्यालु कमन स्टकमा जोड्ने, प्रिमियममा जोड्ने। प्रिमियम भनेको यो एडिसनल पेड इन क्यापिटल हो। यहाँ एडिसनल पेड इन क्यापिटल छ त, प्रिमियम दुईटा छ, एउटा प्रिफरेन्स स्टकको छ, एउटा कमन स्टकको छ। कमन स्टकमा जोड्ने यो प्रिमियम। ल यो बी नम्बर पनि भयो। अब सी नम्बरमा के भनेको छ भने क्याश डिभिडेन्ड आयो। सी नम्बरमा फेरि सी नम्बरमा क्याश डिभिडेन्ड डिक्लेयर्ड एन्ड पेड। यो चाहिँ कसको भन्दा कमन स्टक होल्डरको। यो चाहिँ अब अघि चाहिँ प्रिफर्ड स्टक होल्डरको थियो। अब यसले के गर्छ, क्याश डिभिडेन्ड अहिले भर्खर कन्सेप्ट बुझायो। क्याश डिभिडेन्डले रिटर्न अर्निङ जहिले के गर्छ, माइनस गर्छ। तर क्याश डिभिडेन्ड कति बाड्यो भन्ने कुरा हो। क्याश डिभिडेन्ड ₹60 पर शेयर भनेको छ। अब 60 पर शेयर भएपछि अब यहाँनिर 15,000 इन्टु 3 ले 60 गर्यो भने, जस्तै क्याश डिभिडेन्ड एउटा शेयरमा 60 रुपैयाँ बाँड्ने भनेको छ। कमन स्टक होल्डरको टोटल शेयर त 15,000 इन्टु 60 गर्यो भने मिस्टेक हुन्छ, किनकि कमन स्टक होल्डरहरूको शेयर अब 15,000 छैन। यी हामीले यहाँनिर स्टक डिभिडेन्ड बाँडिसकेपछि यो 1500 त जोडिन्छ, किनकि स्टक डिभिडेन्डमा टोटल नम्बर अफ शेयर त बढ्छ। नम्बर अफ शेयर त 15,000 बाट बढेर कति भइसक्यो हाम्रो, 15,000 पुरानो थियो प्लस 1500 बढिसक्यो स्टक डिभिडेन्डको कारणले। अब 80 इन्टु 60। ल यो चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यति चाहिँ हाम्रो क्याश डिभिडेन्ड हो। यो चाहिँ हाम्रो क्याश डिभिडेन्ड हो है। 15,000 प्लस 1500, यो 1500 भनेको स्टक डिभिडेन्ड हो। टोटल शेयर त 16,500 भइसक्यो, किनकि हाम्रो यो क्याश डिभिडेन्ड भन्दा अगाडि स्टक डिभिडेन्ड बाँडिसकेको छ नि त। क्याश डिभिडेन्ड भन्दा अगाडि स्टक डिभिडेन्ड बाँडिसकेपछि त नम्बर अफ शेयर त बढिसक्यो। नम्बर अफ शेयर बढेर त तिम्रो 16,500 भइसक्यो। 16,500 इन्टु 60 गरेको चाहिँ यो चाहिँ के हो, क्याश डिभिडेन्ड। अब यो क्याश डिभिडेन्डको भ्यालुले रिटर्न अर्निङ के गर्छ, घटाउँछ। यो कुरा याद गर्नु पर्यो। अब डी नम्बरमा के भनेको छ, डी नम्बरको सबै केसको मैले इफेक्ट लेखिरहेको छु, पहिला बुझाइरहेको छु, अनि बल्ल शेयर होल्डर इक्विटी बनाउँछु। डी नम्बरमा चाहिँ के भनेको छ भने हाम्रो 2-for-1 स्टक स्प्लिट भनेको छ। 2-for-1 स्टक स्प्लिट हो। 2-for-1 स्टक स्प्लिट 2-for-1 स्टक स्प्लिट हुँदा नम्बर अफ यसको इफेक्ट के हुन्छ, यसले त स्टक स्प्लिटले के हुन्छ भनेको छ, स्टक स्प्लिटले शेयर क्यापिटलको भ्यालु पनि केही इफेक्ट गर्दैन भनेको छ, पेड इन क्यापिटलको भ्यालु पनि केही इफेक्ट गर्दैन, टोटल शेयर होल्डर इक्विटी पनि केही इफेक्ट गर्दैन। यसले इफेक्ट गर्ने भनेको पार भ्यालु घटाउँछ र नम्बर अफ शेयर बढाउँछ भनेर लेखेको छ। किनकि हामीले इक्जाम्पलमै पार भ्यालु घटाउँछ, नम्बर अफ शेयर बढाउँछ। अब नम्बर अफ शेयर बढाउँछ, अब यसले नम्बर अफ इक्विटी शेयर के घटाउँछ, बढाउँछ, प्लस बढाउँछ। बढाएर कति हुन्छ त नम्बर अफ शेयर, त्यो पनि हेरौँ। अब नम्बर अफ शेयर त हाम्रो 16,500 छ, 16,500 छ। अब बढ्छ भने अब हाम्रो यो फ्र्याक्सन बिगर भ्यालु माथि भनेको 2/1 हुन्छ कि हुँदैन। ल यतिले बढ्ने भयो, नम्बर अफ शेयर 2/1 भन्नुको मतलब 33,000 हुन्छ। नम्बर अफ शेयर बढ्यो किनकि हाम्रो टोटल शेयर त 16,500 भइसकेको छ। अब बढ्छ भने त यो स्टक स्प्लिटलाई त हामीले जस्तै 2/1 अथवा 1/2 यसलाई त दुईटा हुन्छ हाम्रो स्प्लिट हेर। अब कुन बेला यो 2 छ, 2-for-1 2/1 पनि हुने भयो, 1/2 पनि हुने। अब यो चाहिँ कुन बेला युज गर्ने, यो चाहिँ कुन बेला युज गर्ने भन्ने कुरा भयो। अब बिग भ्यालु चाहिँ माथि कुन बेला गरिन्छ, बढ्छ भने के बढ्छ, नम्बर अफ शेयर बढ्छ। नम्बर अफ शेयरलाई यसले मल्टिप्लाई हुन्छ। पार भ्यालु के हुन्छ, घट्छ। मार्केट प्राइस के हुन्छ, त्यो पनि घट्छ। त्यही भएर पार भ्यालु र मार्केट प्राइसलाई चाहिँ यसले मल्टिप्लाई हुन्छ। नम्बर अफ शेयर बढ्ने भयो, त्यही भएर 2-for-1 भनेपछि 2/1 1/2 दुईटै गर्नुपर्छ है। तिमीले 2/1 पनि गर्नु पर्यो, 1/2 पनि गर्नु पर्यो। अब यो दुईटा चाहिँ कुन कुनमा युज गर्ने हो, यसले बढाउँछ, माथि ठुलो छ भने त्यसले बढाउँछ, यसले चाहिँ नम्बर अफ शेयरलाई मल्टिप्लाई गर्ने। अब तल ठुलो छ भने त्यसले चाहिँ घटाउँछ, यसले चाहिँ मार्केट प्राइस र पार भ्यालुलाई मल्टिप्लाई गर्ने। अहिले चाहिँ नम्बर अफ शेयर बढ्ने भयो, त्यही भएर यसले मैले मल्टिप्लाई गरेँ, नम्बर अफ शेयर बढ्यो। अब नेक्स्टमा यो नम्बर अफ शेयर बढेपछि अब यसको पार भ्यालु के हुन्छ, यसको इफेक्ट पार भ्यालु त घटाउँछ। त्यही भएर पार भ्यालु चाहिँ हाम्रो के हुन्छ, पार भ्यालु घटाउँछ। अब पार भ्यालु कसरी घटाउँछ, पार भ्यालु हाम्रो टोटल 100 छ, 100 इन्टु 1/2 गर्नु पर्यो। मार्केट प्राइस पनि के हुन्छ, मार्केट प्राइस पनि घटाउँछ। मार्केट प्राइस क्वेसन यहाँनिर यसको मार्केट प्राइस हामीलाई कति दिएको छ भन्दाखेरि 200 दिएको छ, घटाउने भएकोले 1/2 गर्नु पर्यो। ल यति इफेक्ट हुन्छ। यो सबै इफेक्ट सक्यो। अब शेयर होल्डर इक्विटी अकाउन्ट बनाउन बाँकी है त। ल हेरौँ है त, फेरि म भनिदिइरहेको छु, फेरि क्लियर गरिरहेको छु। हामीलाई यहाँ 4टा केस छ, 4टै केसको हामीलाई त इफेक्ट थाहा हुनु पर्यो, अनि मात्रै शेयर होल्डर इक्विटी बन्छ। फर्स्टमा प्रिफर्ड स्टकको डिभिडेन्ड छ 80,000, यसले रिटर्न अर्निङलाई घटाउँछ, सक्यो।
किनकि क्यास डिभिडेन्डले जहिले पनि रिटेन अर्निङ घटाउँछ, अघि पनि हामीले बुझ्यौँ। अनि कमन स्टक होल्डरको पनि क्यास डिभिडेन्ड छ, यो हामी एकछिनमा बुझ्छौँ है त। पहिला बीमा जाउँ। बीमा स्टक डिभिडेन्ड भनेको छ 10%, 15,000 वटा सेयर छ, 10% स्टक डिभिडेन्ड, 15,000 इन्टु 10% गरेर 1500 आयो। मार्केटको प्राइस 180 छ, 1500 इन्टु 180 गरेर यो भ्यालु जति आउँछ, ल भ्यालु पनि म देखाइदिन्छु जस्तै सजिलो हुन्छ नि अहिले हिसाब गर्न है त। 1500 इन्टु 180 गर्दाखेरि हाम्रो टोटल 2,70,000। ल 2,70,000ले हाम्रो के हुने भयो, रिटर्न अर्निङ घट्ने भयो। 1,50,000ले हाम्रो के हुने भयो, कमन स्टकमा पैसा गएर जोड्ने भयो। अब 1500 इन्टु 80 गर्दाखेरि चाहिँ हाम्रो 1,20,000 चाहिँ हाम्रो के हुने भयो। अब हेर है यहाँनिर 2,70,000, 2,70,000 रिटर्न अर्निङमा माइनस हुने भयो। यसमध्ये पार भ्यालु 1,50,000 हो, यो चाहिँ शेयर क्यापिटलमा गएर जोड्छौँ हामी, शेयर क्यापिटलमा गएर जोड्छौँ यो। अनि यो चाहिँ हामी के गर्छौँ, पेड इन क्यापिटल प्रिमियममा गएर जोड्छौँ, किनकि यो त प्रिमियम हो। टोटल 180 मा 100 पो पार भ्यालु हो त, बाँकी 80 त प्रिमियम हो। यो प्रिमियममै लगेर जोड्छौँ, त्यो भनेको एडिसनल पेड इन क्यापिटल, यो पार भ्यालुमा लगेर जोड्छौँ। अनि यो टोटल भ्यालु चाहिँ हामी के गर्छौँ, रिटर्न अर्निङमा माइनस गर्छौँ। सिम्पल। स्टक डिभिडेन्डमा त्यही हो, टोटल मार्केट प्राइस अनुसार स्टक डिभिडेन्डको टोटल भ्यालु रिटर्न अर्निङमा माइनस गर्ने, त्यो टोटल भ्यालुलाई दुई टुक्रा गर्ने, पार र प्रिमियम, पारलाई कमन स्टकमा जोड्ने, प्रिमियमलाई प्रिमियममा जोड्ने, फिनिश। अनि यो क्याश डिभिडेन्ड प्रिफर्ड स्टकको क्याश डिभिडेन्ड रिटर्न अर्निङमा माइनस गर्ने, यो फिनिश। अब क्याश डिभिडेन्ड छ फेरि कमन स्टक होल्डरको। क्याश डिभिडेन्ड 60 पर सेयर भनेको छ, नम्बर अफ सेयरलाई त मल्टिप्लाई गर्नु पर्यो टोटल क्याश डिभिडेन्ड फाइन्ड आउट गर्न। 60 पर सेयर भनेपछि तिमीले यो 15,000 नम्बर अफ सेयरलाई मल्टिप्लाई गर्यो भने चाहिँ हिसाब मिस्टेक हुन्छ, किनकि नम्बर अफ सेयर 15,000 त होइन, 10% स्टक डिभिडेन्ड बाँडिसकेपछि त नम्बर अफ सेयर त बढिसक्यो। 15,000 प्लस 10% 1500 गर्दा त नम्बर अफ सेयर त 16,500 भइसक्यो। त्यही भएर 16,500 इन्टु 60 गरेको यो चाहिँ टोटल तिम्रो के भयो, क्याश डिभिडेन्ड भयो। त्यो पनि गर्छु म, 16,500 इन्टु 60 गर्दाखेरि टोटल 9,90,000। यो चाहिँ 9,90,000 चाहिँ तिम्रो के हुने भयो भन्दाखेरि क्याश डिभिडेन्ड हुने भयो। अब यो क्याश डिभिडेन्डले के गर्छ, रिटर्न अर्निङलाई गर्छ। चाहे प्रिफर्ड स्टकको क्याश डिभिडेन्ड हो, प्रिफरेन्स सेयर होल्डरको क्याश डिभिडेन्ड होस्, चाहे इक्विटी सेयर होल्डरको क्याश डिभिडेन्ड होस्, क्याश डिभिडेन्डको इफेक्ट भनेको एउटै हुन्छ, रिटर्न अर्निङलाई घटाउने। प्रिफर्ड स्टकको क्याश डिभिडेन्डले रिटर्न अर्निङ घटाउँछ, कमन स्टकको क्याश डिभिडेन्डले रिटर्न अर्निङ घटाउँछ। सक्यो। अब बाँकी कुरा भयो 2 for 1 स्टक स्प्लिट। अब लास्टमा 2 for 1 स्टक, यो 15,000लाई 2 for 1 स्टक स्प्लिट गर्ने होइन, 15,000 2 for 1 स्टक, एउटा सेयर दुईटा हुँदा 15,000 वटा सेयर 30,000 वटा हुन्छ भनेर बुझ्यो भने त्यो गल्ती भयो हो। यो हाम्रो डिभिडेन्ड नभइदा भए, स्टक डिभिडेन्ड नभइदा भए यो 15,000लाई नै स्टक स्प्लिट गराउने हो। तर हाम्रो त डिभिडेन्ड, स्टक डिभिडेन्ड बाँडिसकेको छ नि त। त्यही स्टक डिभिडेन्ड बाँडिसकेपछि त अब स्टक डिभिडेन्ड बाँडेर स्टक स्प्लिट हुन्छ भने त अब यो 15,000लाई होइन, स्टक डिभिडेन्डको इफेक्ट भइसकेर जति नम्बर अफ सेयर हुन्छ त्यो नम्बर अफ सेयरलाई हामीले स्प्लिट गराउने हो। त्यही भएर नम्बर अफ सेयर जसरी क्याश डिभिडेन्डमा 16,500 दियौँ, स्टक डिभिडेन्ड बाँडिसकेपछि नम्बर अफ सेयर जसरी यहाँनिर बढ्यो, त्यसरी नै अब हामीले नम्बर अफ सेयर त्यही 16,500लाई गर्नु पर्यो। भन्नुको मतलब नम्बर अफ सेयर यहाँ 33,000 हुने भयो है स्टक स्प्लिटमा। पार भ्यालु चाहिँ 50 हुने भयो। अनि त्यसपछि मार्केटको प्राइस चाहिँ हाम्रो कति हुने भयो, 100 हुने भयो है। मार्केट प्राइस क्वेसनमा 200 दिएको छ, हाम्रो 100 हुने भयो, यति हुने भयो। अब यो भइसकेपछि अब हाम्रो फाइनली अर्को के भनेको छ भने क्वेसनमा लास्टमा ल डेभलप स्टक होल्डर इक्विटी भनेको छ 2075 चैत्र 31 भनेको छ। एजुम द नेट इन्कम फर द इयर वाज 3 लाख। नेट इन्कम 3 लाख छ भने पनि भनेर भनेको छ। भन्नुको मतलब नेट इन्कम अझै 3 लाख छ क्वेसनको लास्टमा। एडिसनल इन्फर्मेसनमा नेट इन्कम आरएस 3 लाख छ। यो नेट इन्कमलाई हामीले के गर्नु पर्यो, शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदाखेरि रिटर्न अर्निङमा लास्टमा जोडेर राखिदिनु पर्यो नेट इन्कम। अब शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँ है त। अब शेयर होल्डर्स इक्विटी अकाउन्ट, शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदाखेरि सुरुमा हाम्रो 8% प्रिफरेन्स शेयर जे छ त्यही लेख्यो। 8% प्रिफरेन्स शेयर क्यापिटल 5 लाख को 5 लाख नै हुने भयो। कमन स्टक, कमन स्टक। अब कमन स्टक भनेको त अब हाम्रो टोटल शेयर त कतिवटा पुगिसक्यो, 33,000 वटा भइसक्यो। 33,000 शेयर। पार भ्यालु हाम्रो कति भइसक्यो, 50 भइसक्यो। पार भ्यालु त हाम्रो 50 भइसक्यो। यसै राख्नु पर्यो 33,000 इन्टु 50, 16,50,000।
16,50,000 वा तिमीले स्टुडेन्टले बुझ्ने हो भने अर्को शब्दमा भन्यो भने यो 15 लाख छ, यहाँ यी पेड इन क्यापिटलमा कति थपे शेयर क्यापिटलमा 15 लाख त पहिल्यै छ, यो हाम्रो स्टक डिभिडेन्डबाट पार भ्यालु 1,50,000 आयो, यो 15 लाख र यो 1,50,000 जोडेर राखे पनि हुन्छ। जस्तै पहिलाको 15 लाख छ, स्टक डिभिडेन्डबाट पार भ्यालु कति आयो 1,50,000 1,50,000 ल शेयर क्यापिटलमा पार भ्यालु हामीले जोड्यौं 16,50,000 15 लाख प्लस 1,50,000 16,50,000 यसरी बुझे पनि भयो। वा टोटल शेयर त अब फाइनल्ली हाम्रो 33,000 भइसक्यो, पार भ्यालु त हाम्रो 50 भइसक्यो, त्यसरी बुझे पनि भयो है त। अब यो भइसकेपछि अब हाम्रो पेड इन क्यापिटल भनेको छ ल, पेड इन क्यापिटल। पेड इन क्यापिटलमा प्रिफरेन्स शेयर होल्डरको पेड इन क्यापिटल हाम्रो जे छ 3 लाख नै लेख। अनि कमन स्टक होल्डरको वा इक्विटी शेयर होल्डरको ल इक्विटी शेयर होल्डरको पेड इन क्यापिटल भनेको हाम्रो 4 लाख छ, 4 लाख प्लस 1,20,000 प्रिमियम यहाँ पनि छ नि त, पहिलाको प्रिमियम 4 लाख भयो, अनि यो हाम्रो स्टक डिभिडेन्ड बाँड्दाको प्रिमियम 1,20,000 जोड्नु पर्यो, 5,20,000 भयो। अब क्वेशनको जस्तै गर्ने हो भने टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर लेख्न सक्छौ। ल रिटर्न अर्निङलाई लास्टमा देखाउन सक्छौ। अब यो जोडौं, जोड्दाखेरि कति भयो भन्दाखेरि 16,50,000 प्लस 5 लाख प्लस 3 लाख प्लस 5,20,000 29,70,000 भयो। अब यसमा एड रिटर्न अर्निङ। अब रिटर्न अर्निङको इफेक्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट। रिटर्न अर्निङको इफेक्ट भनेको के हुन्छ, हाम्रो पुरानो रिटर्न अर्निङ हामीसँग कति छ 20 लाख छ, 20 लाख छ। अब 20 लाखमा क्याश डिभिडेन्ड एउटा प्रिफरेन्स शेयरको 80,000, इक्विटी शेयरको 9,90,000। हाम्रो त घटाउनु पर्यो, प्रिफर स्टकको यहाँ रिटर्न अर्निङ घट्छ भनेकै छ, यसले पनि रिटर्न अर्निङ घट्छ भनेको छ, रिटर्न अर्निङ घटाउनु पर्यो। अनि अर्को कुरा यहाँनिर अर्को रिटर्न अर्निङ घट्ने भने स्टक डिभिडेन्डको 2,70,000 पनि हो, यसले पनि त रिटर्न अर्निङ घटाउँछ, माइनस 2,70,000। ल रियलमा इफेक्ट यस्तो हुने, टोटल स्टक डिभिडेन्ड बाँडेको टोटल भ्यालु 2,70,000 ले रिटर्न अर्निङ घट्छ, यो एउटा भयो। क्याश डिभिडेन्ड दुईटा छ, कमन स्टक र प्रिफर स्टक, त्यसले पनि रिटर्न अर्निङ घट्ने बेला घटिहाल्यो। यति नै हुनुपर्ने हो, तर यो क्वेशनमा चाहिँ के भयो भने नेट इन्कम हाम्रो क्वेशनले 3 लाख दिएपछि नेट इन्कम क्वेशनले दिन्छ भने त्यो त ल्याएर जोड्नु पर्यो। यदि यो क्वेशनले यो नेट इन्कम एडिसनल इन्फर्मेसनमा दिएको छैन भने यहाँ जोडिदैन। क्याश डिभिडेन्ड घट्यो, रिटर्न अर्निङ, दुईटा क्याश डिभिडेन्ड रिटर्न अर्निङ घट्यो, अनि स्टक डिभिडेन्डको टोटल भ्यालुले रिटर्न अर्निङ घट्यो, त्यति मात्रै हुन्थ्यो। तर यहाँ नेट इन्कम दिएको भएर यो नेट इन्कम हामीले जोडेको भनेपछि अब हाम्रो टोटल भ्यालु कति भयो 20 लाख माइनस 80,000 माइनस 9,90,000 माइनस 2,70,000 प्लस 3 लाख गर्दा 9,60,000 भयो। अब यो 9,60,000 अब हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। जस्तै रिटर्न अर्निङ 29,70,000 प्लस 9,60,000, 29,70,000 प्लस 9,60,000 39,30,000। ल टोटल शेयर होल्डर इक्विटी टोटल शेयर होल्डर इक्विटी। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि फेरि मैले भनिरहेको छु क्याश डिभिडेन्ड पनि माइनस हो, प्रिफर स्टक हो, अनि एउटा चाहिँ अब हाम्रो कमन स्टक पनि क्याश डिभिडेन्ड माइनस हो, अनि यो हाम्रो टोटल स्टक डिभिडेन्डको टोटल भ्यालु माइनस भयो, प्लस यो 3 लाख चाहिँ नेट इन्कम भएर जोड्यो। यो नेट इन्कम भएको छैन भने आउँदैन भन्नुको मतलब यो जोड्नु पर्यो है त। अब जस्तै तिमीले अब मोडल क्वेशनको सोलुसनहरु हेर्यो भने त्यहाँनिर मिस्टेक छ, किनकि अब यसमा यो सोलुसनमा यो लास्टको भ्यालु त्यहाँनिर घटाएर राखेको होला सायद, यो त घटाउन मिल्दैन, रिटर्न अर्निङ त जोड्ने हो। त्यो एन्सर चाहिँ नहेर है, यो गरेको चाहिँ हाम्रो के छ राइट सोलुसन छ। अब यहाँनिर फेरि मैले भनिरहेको छु सुरुमा हाम्रो प्रिफर स्टकको डिभिडेन्ड छ, क्याश डिभिडेन्ड, रिटर्न अर्निङ घट्छ, क्लियर छ कन्सेप्ट। स्टक डिभिडेन्ड छ 10%, 15,000 शेयरबाट 10% निकाल 1500 भयो,
मार्केट प्राइस छ 180, 180 ले मल्टिप्लाई गर 2,70,000 भयो। 2,70,000 रिटर्न अर्निङमा माइनस गर सकिहाल्यो। 2,70,000 लाई दुई टुक्रा गर पार भ्यालु र प्रिमियममा। पार भ्यालु भनेको 180 मध्ये 100 हो, प्रिमियम भनेको 180 मध्ये 80 हो। यो पार भ्यालु हामीले शेयर क्यापिटल लगाएर जोड्यौं। पुरानो शेयर क्यापिटल 15 लाख 1,50,000 लगाएर जोड्यौं सक्यो। अनि त्यसपछि यो प्रिमियममै लगाएर जोड्यौं। कमन स्टक होल्डरको प्रिमियम हो यो। कमन स्टक होल्डर 4 लाखमै लगाएर जोड्यौं। 4 लाखमा प्रिमियम लगाएर जोड्यौं सक्यो। केही गाह्रो छैन। यो क्याश डिभिडेन्ड 9,90,000 क्याश डिभिडेन्ड यहाँ रिटेन अर्निङमा मात्रै घटाउने हो, हामीले घटायौं। अब स्टक स्प्लिटको कन्सेप्ट 16,500 थियो, 33,000 वटा शेयर भयो। अब यो 16,50,000 पैसा कसरी आयो भन्दाखेरि 33,000 वटा शेयर पार भ्यालु 50 त्यति देखाउ दिनु पर्यो। अब यो मार्केट प्राइस क्वेशनले सोधेको खण्डमा मार्केट प्राइस चाहिँ 100 हुन्छ। फिनिश। अब यो हाम्रो भयो, यो शेयर होल्डर इक्विटी भयो। अब यहाँनिर हाम्रो के हुन्छ भने जर्नलको नि कन्सेप्ट छ। यो क्वेशनमा चाहिँ हाम्रो के गर भनेको छ भने जर्नल पनि हामीले गरिदिनु पर्छ। जस्तै जर्नल गर्दाखेरि चाहिँ अब हाम्रो यसको मेन कन्सेप्ट म भन्दिन्छु है त, जर्नलको कन्सेप्ट। जस्तै यो मैले मेटेँ। अब जस्तै अब हाम्रो जर्नलमा डिक्लेयर गरेको र पेड गरेको है। जस्तै ए नम्बरमा हाम्रो के छ भन्दाखेरि जर्नल एन्ट्रिज। ल जर्नल पनि कन्सेप्ट बुझौँ है त। डेट पर्टिकुलर आरएस ल। अब जर्नलको कन्सेप्टमा चाहिँ हाम्रो प्रिफर्ड स्टक डिभिडेन्ड डिक्लेयर आश्विन 1 मा डिक्लेयर गरेको छ। फर्स्ट आश्विन डिक्लेयर भनेको हामीले दिने डिभिडेन्ड दिने भनेर घोषणा गरेको प्रिफर्ड स्टक हो। डिभिडेन्ड डिक्लेयर गर्दाखेरि जहिले पनि हाम्रो रिटर्न अर्निङ घट्छ, त्यही भएर रिटर्न अर्निङ अकाउन्टलाई डेबिट गर्नुपर्छ टु प्रिफर्ड डिभिडेन्ड पेबल। कति हाम्रो 80,000। ल यहाँ हेरौँ त, प्रिफर्ड स्टकको डिभिडेन्ड हाम्रो 80,000 छ। 80,000 लाई हामीले लिनु पर्यो है त। अब यसको नाइरेसन चाहिँ अब हाम्रो के हुन्छ भने जस्तै अब यो जर्नल कसरी भयो त्यसको नि म कन्सेप्ट बुझाइदिन्छु है। जस्तै रिटर्न अर्निङ, यो रिटर्न अर्निङलाई डेबिट किन गर्यो, 80,000 हाम्रो रिटर्न अर्निङ घट्ने भयो। यो डिभिडेन्ड चाहिँ पेबल हामीले दिएको छैन, यो घोषणा मात्रै गरेको हो। त्यही भएर जहिले पनि डिभिडेन्ड घोषणा गर्दाखेरि चाहिँ डेबिटमा रिटर्न अर्निङ हुन्छ भने डिभिडेन्ड पेबल भनेर क्रेडिटमा लेख्नुपर्छ। अब यसलाई हामी बिइङ प्रिफर्ड डिभिडेन्ड डिक्लेयर भनेर लेख्छौँ। नाइरेसन लेख्दा अब यहाँनिर कन्सेप्ट बुझौँ है त। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो जर्नल गर्दाखेरि मानौ एकछिनको लागि तिमीले क्रेडिटमा पर्चेज गर्यो। क्रेडिटमा पर्चेज तिमीले 10,000 को क्रेडिट पर्चेज गर्यो। यसको जर्नल भनेको के हुन्छ, पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर हुन्छ। क्रेडिटमा पर्चेज गर्यो भने तिमीले 10,000, तर तिमीले 10,000 को ठाउँमा मानौ मिस्टेकले 1,000 मात्रै रेकर्ड गर्यौ। ल पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर भनेर 1,000 मात्रै रेकर्ड गर्यौ भने त मिस्टेक भयो। जर्नल हामीले क्लास 11 मा रेक्टिफिकेसन अफ एरर पढेको। अब यहाँ त 9,000 पुगेन, 9,000 पुगेन। अब हाम्रो जर्नलको कन्सेप्ट के हुन्छ भन्दाखेरि पुगेन भने अब यो हुनुपर्ने तर भइदियो, यो भइदियो, यो त गल्ती भयो नि त। अब यसलाई सोच्यौँ नि कसरी। अब माथि 9,000 पुगेन, तल पनि 9,000 पुगेन। अब यसलाई त केर्न मिल्दैन। हामीले रेक्टिफिकेसन अफ एररमा हामीले के भनेर पढ्यो, कुनै पनि जर्नल मिस्टेक भयो भने त्यसलाई केर्ने पनि हैन, यो पेपर च्यात्ने पनि हैन। यसलाई सोच्यौँ नि थ्रु जर्नललाई हामीले के गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो। थ्रु जर्नलले रेक्टिफाई गर्दा माथि पुगेन 9,000, तल पुगेन 9,000। अब थप्ने के कसरी थप्ने भन्दाखेरि अब जर्नलको हाम्रो रेक्टिफाई गर्ने नियम के छ भन्दै इफ एडिसन निडेड भयो भने पोस्ट रिलेटेड अकाउन्ट इन सेम साइट भनिन्छ। भन्नुको मतलब पैसा जहाँनिर नपुगेको हो त्यो रिलेटेड अकाउन्टलाई सेम साइटमा पोस्ट गर भनेको छ।
अब यहाँ 9000 पुगेन, यहाँ 9000 भन्नुको मतलब नेक्स्ट जर्नल के हुने भयो, पर्चेज अकाउन्ट डेबिट टु क्रेडिटर भनेर हामीले गर्नु पर्यो 9000। अब हाम्रो के भयो, यो त रेक्टिफाई भयो। कसरी भन्दा यो पर्चेज डेबिटमा, यो पनि डेबिटमा सेम साइड भएपछि जोडियो। 9 र 1 गर्दा 10, क्रेडिटर पनि 1000 र 9000 गर्दा 10000 मिल्यो। अब कहिले हाम्रो बडी रेकर्ड हुन्छ, बडी रेकर्ड हुँदा चाहिँ अब के भयो, डिडक्सन निडेड घटाउनु पर्यो। इफ डिडक्सन निडेड देन पोस्ट रिलेटेड अकाउन्ट इन अपोजिट साइड भनिन्छ। भन्नुको मतलब घटाउनु पर्यो भने चाहिँ ठ्याक्क अपोजिट साइडमा रेकर्ड गर्नु पर्यो के हो। यही कन्सेप्ट यो अहिले भर्खरै मैले भनेको कन्सेप्ट के भने, जस्तै डिडक्सन निडेड भयो भने चाहिँ हामीले ठ्याक्कै के गर्नु पर्यो, अपोजिट साइडमा रेकर्ड गर्नु पर्यो रिलेटेड अकाउन्ट। तर एडिसन निडेड भयो भने चाहिँ सेम साइडमा के गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो। यो चाहिँ मूल मन्त्र हो। जस्तै हाम्रो जर्नलको कन्सेप्ट बुझ्ने हो भने, जस्तै फेरि पनि मैले भनिरहेको छु, इफ डिडक्सन निडेड देन पोस्ट रिलेटेड अकाउन्ट इन अपोजिट साइड, ठ्याक्क उल्टो साइडमा रेकर्ड गर। इफ एडिसन निडेड देन पोस्ट रिलेटेड अकाउन्ट इन सेम साइड, एडिसन निडेड भयो भने सेम साइडमा। जस्तै अब यो डिभिडेन्ड बाँड्दाखेरि कन्सेप्ट हामीले बुझेको, क्याश डिभिडेन्ड बाँड्दा रिटर्न अर्निङ के हुन्छ, घट्छ। त्यही भएर रिटर्न अर्निङ घट्छ भनेपछि अपोजिट साइडमा रेकर्ड गर्नु परेको पनि रिटर्न अर्निङलाई हामी यहाँ डेबिटमा ल्याएको। हेर रिटर्न अर्निङ नर्मली कुन साइडमा हुन्छ, क्रेडिट साइडमा हुन्छ। अब घटाउनु त पर्यो, घटाउनलाई ठ्याक्क अपोजिट साइडमा डेबिटमा आयो। डिभिडेन्ड पेबल भनेर यो डिक्लेयर गर्दाको, घोषणा गर्दाको। अब पेमेन्ट गर्दा यो कहिले पेमेन्ट गरेको छ भन्दाखेरि हाम्रो फर्स्ट कार्तिकमा पेमेन्ट गरेको छ। फर्स्ट कार्तिकमा पेमेन्ट गर्दा, अब पेमेन्ट गर्दा प्रिफर्ड डिभिडेन्ड अकाउन्ट डेबिट टु क्यास, हामीले त पेमेन्ट गर्यौं नि त 80000। ल पेमेन्ट गर्दाको हाम्रो जर्नल यो हो, बिङ पेमेन्ट अफ प्रिफर्ड डिभिडेन्ड। ल फिनिस्ड, पेमेन्ट गर्दाको जर्नल यो। जहिले पनि हामीले डिक्लेयर गर्दा, घोषणा गर्दा रिटर्न अर्निङ अकाउन्टलाई डेबिट गर्ने, डिभिडेन्ड पेबल भनेर क्रेडिटमा लेख्ने। यदि यो कमन स्टकको डिभिडेन्ड हो भने कमन स्टक डिभिडेन्ड पेबल भनेर लेखिन्छ, प्रिफर्ड स्टक हो भने प्रिफर्ड स्टक डिभिडेन्ड पेबल। पेमेन्ट गर्दा चाहिँ अब यो डिभिडेन्ड पेबल त अब क्यान्सल गर्नु पर्यो, तिर्न बाँकी भनेर अघि लेखेको त क्यान्सल गर्नु पर्यो। त्यही भएर यो डिभिडेन्ड पेबललाई डेबिटमा ल्याउनु पर्यो, टु क्यास, क्यासै पेमेन्ट गरेको। अब यहाँनिर त्यस्तै अब अर्को हाम्रो के छ भने स्टक डिभिडेन्ड हो। स्टक डिभिडेन्ड पनि सेम यही कन्सेप्टमा है। स्टक डिभिडेन्डको जर्नल अब हामीले फर्स्ट मङ्सिर भनेको छ। फर्स्ट मङ्सिरमा हामीले घोषणा गर्यो। अब डिक्लेयर गर्दाको जर्नलमा रिटर्न अर्निङ अकाउन्ट के हुने भयो, डेबिट हुने भयो। टु अब के को कमन स्टक डिभिडेन्ड पेबल, डिभिडेन्ड पेबल, कमन स्टकको डिभिडेन्ड पेबल भयो। कति भन्दा यसको हाम्रो अमाउन्ट भनेको टोटल 2,70,000। 2,70,000 अघि भर्खर हामीले क्याल्कुलेसन गरेको। कसरी 2,70,000 भन्छ भने 1500 वटा सेयरमा @180, टोटल भ्यालु त यो 2,70,000। अब हामीले एडिसन लेख्नु पर्यो, बिङ कमन स्टक डिभिडेन्ड पेबल भनेर त लेख्नु पर्यो। अब हामीले यो पेमेन्ट गर्नु पर्यो, डिक्लेयर गर्दा रिटर्न सेम माथिकै जस्तो भयो। डिक्लेयर गर्दा घोषणा गर्दै रिटर्न अर्निङ डेबिट, यहाँ प्रिफर्ड स्टकको लेखेको थियो, अब यहाँ कमन स्टक डिभिडेन्ड। अब पेमेन्ट गर्नु पर्यो। अब डेट, पेमेन्ट गरेको डेट कहिले छ भन्दाखेरि यहाँनिर फर्स्ट मन्थ चाहिँ पौषमा पेमेन्ट गर्दैन। ल पेमेन्ट गर्दाखेरि अब कमन स्टक डिभिडेन्ड पेबल अकाउन्ट डेबिट, अब यसलाई त क्यान्सल गर्नु पर्यो, पेबल अकाउन्ट यसलाई डेबिट गर्नु पर्यो। टु हो, अब यो पेबल गर्दा त क्यास जाँदैन, त्यही भएर यहाँ क्यास लेख्न मिल्दैन, बुझ्नुपर्ने कुरा। अब यो 2,70,000 मा के कमन स्टकमा जान्छ एउटा, एउटा चाहिँ एडिसनल पेड इन क्यापिटलमा जान्छ। एडिसनल पेड इन क्यापिटल यसमा चाहिँ बुझ्नुपर्ने कुरा। जस्तै यो 2,70,000 टोटलमा यो कसरी पेमेन्ट, कमन स्टकमा जान्छ 1,50,000 र पेड इन क्यापिटल प्रिमियम भनेको 1,20,000। जस्तै अब हेर, यो कमन स्टक बढ्ने भयो कि भएन, कमन स्टक 15 लाख अलरेडी क्रेडिटमा छ, फेरि क्रेडिटमा आएपछि सेम साइडमा भएपछि जोडिन्छ नि क्रेडिट, कमन स्टक बढ्ने भयो। प्रिमियम एडिसनल पेड इन क्यापिटल पहिलाको 4 लाख छ, फेरि 1,20,000 क्रेडिटमा आयो। पेड इन क्यापिटल जहिले पनि क्रेडिटमै हुन्छ, फेरि क्रेडिटमा आयो भनेपछि जोडियो नि त, हो यो कन्सेप्ट भयो। यदि हामीले क्यास पेमेन्ट गरे भए टु क्यास हुन्थ्यो। यहाँनिर जर्नल यही हो, रिटर्न अर्निङ टु कमन स्टक डिभिडेन्ड पेबल। यदि क्यासमा हो भने यही हुन्छ जर्नल, रिटर्न अर्निङ टु कमन स्टक डिभिडेन्ड पेबल। तर यहाँ चाहिँ के हुन्छ, कमन स्टक डिभिडेन्ड पेबल टु क्यास हुन्थ्यो। तर यो स्टक डिभिडेन्डमा त टु क्यास लेख्न पाइँदैन, सेयर बाँड्यो। त्यही भएर सेयरमा गए पार भ्यालुमा 1,50,000, प्रिमियममा गए 1,20,000 भनेर यसरी देखाउनु पर्यो है। यदि यो क्यास हो भने टु क्यास भनेको छ। अब क्यासको थाहा भइसक्यो। जस्तै क्यासमा हाम्रो फर्स्ट मार्कमा क्यास छ,
जर्नल के हुने भयो रिटेन अर्निङ अकाउन्ट डेबिट टु कमन स्टक डिभिडेन्ड पेएबल सेम जर्नल क्यास 9,90,000 कमन स्टकको डिभिडेन्ड 9,90,000 अघि हामीले वर्किङ नोटबाट हेरेको ल नाइरेसन भनेको बिङ कमन स्टक डिभिडेन्ड पेएबल यही माथिकै तर अब हामीले पेमेन्ट गर्यो कहिले पेमेन्ट गर्यो क्यास डिभिडेन्ड मार्च 30 मा अब पेमेन्ट गर्दा के हुने भयो कमन स्टक डिभिडेन्ड पेएबल अकाउन्ट डेबिट टु क्यास अब त क्यासै पेमेन्ट गर्यो नि त 9,90,000 ल बिङ कमन स्टक डिभिडेन्ड पेड थ्रु क्यास भनेर नाइरेसन लेख्नु पर्यो भन्नुको मतलब यही हो एउटा डिक्लेयर गर्दाको जर्नल एउटा पेमेन्ट गर्दाको जर्नल डिक्लेयर गर्दा रिटेन अर्निङ डेबिट टु रिलेटेड डिभिडेन्ड अफ पेएबल अकाउन्ट क्रेडिट कमन स्टक भने कमन स्टक भनेर खुलाउनु पर्यो प्रिफर्ड स्टक भने प्रिफर्ड स्टक भनेर खुलाउनु पर्यो र अब पेमेन्ट गर्दा चाहिँ के गर्ने डिभिडेन्ड पेएबललाई हामीले डेबिटमा तान्नु पर्यो टु क्यास क्यासै हो भने टु क्यास अथवा सेयर दिएर मिलाउने हो भने डिभिडेन्ड पेएबललाई डेबिट तान्नु पर्यो टु कमन स्टक टु एडिसनल पेड इन क्यापिटल किनकि हामीले सेयर दिँदा त सबै पैसा कमन स्टकमा एड हुँदैन केही पैसा त प्रिमियममा जान्छ हो यसरी हामीले यो जर्नलको कन्सेप्ट पनि बुझ्नु पर्यो है त जर्नल पनि हामीलाई सोध्न सक्छ ल शेयर होल्डर इक्विटी अकाउन्टमा यो भन्दा गाह्रो हुँदैन अब म नेक्स्ट भिडियोमा नेक्स्ट प्रब्लमको सोलुसन लिएर आउँछु आजलाई यति गरौँ है त